नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रतिनिधि र प्रदेशसभा अन्तर्गत प्रत्यक्षतर्फको मतगणना अन्तिम चरणमा। कांग्रेसले बढायो एमालेसँग अग्रता। एकीकृत समाजवादी राष्ट्रिय पार्टी बन्ने सम्भावना बढ्यो। रूपन्देही 3 मा राप्रपाका नेता दीपक बोहरा निर्वाचित। हारे गृहमन्त्री बालकृष्ण खाँड। 5औं पटक सांसद बन्ने प्रयास असफल। निर्वाचनको परिणामले देशमा अस्थिरता निम्तने अवस्था आएको एमाले अध्यक्ष ओलीको टिप्पणी। सरकार बनाए पनि टिकाउन गाह्रो हुने प्रतिक्रिया। प्रधानमन्त्री देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष बीच भेटवार्ता। हालसम्मको निर्वाचन परिणाम र विकसित राजनीतिक घटनाक्रमबारे छलफल। प्रतिनिधि सभाको प्रत्यक्षतर्फको निर्वाचनमा न्यून संख्यामा महिला उम्मेद्वार निर्वाचित। प्रतिनिधित्व खुम्च्याउनुमा पार्टी नै जिम्मेवार रहेको महिला नेत्रीहरूको आरोप। युक्रेन युद्धमा ज्यान गुमाएका रुसी सैनिकका आमाहरूसँग राष्ट्रपति पुटिनको भेटवार्ता। राम्रो तालिम बिना युद्धमा होमेको पीडित परिवारको गुनासो। र कतारमा जारी विश्वकप फुटबलमा अस्ट्रेलियाको पहिलो जित। ट्युनिसियालाई पराजित गरेसँगै अस्ट्रेलियाको नकआउट चरणको सम्भावना कायम। अब समाचार विस्तारमा। 165 प्रतिनिधि सभा सदस्य मध्ये 151 स्थानको अन्तिम परिणाम सार्वजनिक भएको छ। नेपाली कांग्रेसले सबभन्दा बढी 52 स्थानमा जित हात पारेको छ भने नेकपा एमाले 40 सिट जितेको छ। यस्तै माओवादी केन्द्रले 17 स्थान र नेकपा एकीकृत समाजवादीले 10 स्थानमा जित हासिल गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले 7, राष्ट्रिय प्रजातन्त्र पार्टीले 7, त्यस्तै जनता समाजवादी पार्टीले 6 सिट जितेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीले 4 स्थान जितेका छन्। नागरिक उन्मुक्ति पार्टीले 3 स्थानमा जित निकालेको छ। नेपाल मजदुर किसान पार्टी, जनमत पार्टी र राष्ट्रिय जनमोर्चाले 1-1 सिट हासिल गरेका छन्। दोलखा, स्याङ्जा 2 र बाजुराको मतगणना हुन बाँकी छ। यसैगरी समानुपातिक तर्फ पनि मत परिणाम आउने क्रम जारी छ। समानुपातिक तर्फको पछिल्लो नतिजा अनुसार 22,69,144 मत पाएर नेकपा एमाले पहिलो स्थानमा छ। दोस्रो स्थानमा रहेको नेपाली कांग्रेसले 21,66,489 मत पाएको छ। माओवादी तेस्रो स्थानमा उक्लिएको छ। माओवादीले 9,49,820 मत पाएको छ भने चौथो स्थानमा झरेको रासोपाले 9,12,831 मत पाएको छ। पाँचौं स्थानमा रहेको राप्रपाले 4,83,020 मत पाएको छ। छैठौं स्थानको जसपाले 2,73,482, सातौं स्थानको नेकपा यसले 1,12,070, नागरिक उन्मुक्ति पार्टीले 1,96,665, जनमत पार्टीले 2,09,841, लोसपाले 1,51,187 तथा नेमकिपाले 69,707 मत पाएका छन्। रूपन्देही 3 बाट राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता दीपक बोहरा निर्वाचित हुनुभएको छ। गृहमन्त्री तथा कांग्रेस नेता बालकृष्ण खाँडलाई 2681 मतले पराजित गर्दै बोहरा विजयी हुनुभएको हो। बोहराले 36,717 र खाँडले 34,036 मत प्राप्त गर्नुभयो। गृहमन्त्री बालकृष्ण खाँडको 5औं पटक सांसद बन्ने प्रयास असफल भएको छ। 31 वर्ष अघि नै संसद छिर्नुभएका खाँड 4 पटक सांसद बनिसक्नु भएको छ। 2048 सालमा बुटवल र आसपासको क्षेत्र पर्ने तत्कालीन रूपन्देही 3 खाँड प्रतिनिधि सभामा निर्वाचित हुनुभएको थियो। 2051 सालमा भएको चुनावमा सोही क्षेत्रबाट एमालेका मोदनाथ पस्रेतसँग उहाँ पराजित हुनुभएको थियो। 2056 को निर्वाचनमा खाँड बन्नु भएन।
2064 सालको संविधान सभाको चुनावमा रूपन्देही 3 बाट चुनाव जितेर उहाँ सांसद बन्नुभयो। त्यसबेला 3 नम्बर क्षेत्र बुटवल र भैरहवा बीचमा कायम भएको थियो। 2070 सालको संविधान सभाको चुनावमा पनि खान सोही क्षेत्रबाट दोहोरिनु भएको थियो। घनश्याम भुसालसँगको कड़ा प्रतिस्पर्धामा 100 भन्दा कम मतको अन्तरमा खान दोस्रो संविधान सभामा प्रवेश गर्नुभएको थियो। 2074 सालको निर्वाचनमा आफू समानुपातिकमा बसेर खानले दीपक बोहरालाई सघाउनु भएको थियो। 5 वर्ष अघि रूपन्देही 3 मा कंग्रेस र राप्रपा बीच तालमेल भएको थियो। उनै बोहरासँग गृहमन्त्री खान यो पटक पराजित हुनुभएको हो। पराजयसँगै 15 वर्षपछि उहाँ संसद बाहिर रहनु भएको छ। रूपन्देहीबाट जति पटक चुनाव लडे खान क्षेत्र नम्बर 3 बाटै चुनाव लड्नु भएको थियो। यद्यपि भूगोल भने फरक रहेको थियो। खानले विगतमा कंग्रेसको दुवै भातृ संस्थाको नेतृत्व गरिसक्नु भएको छ। 2076 सालको जनआन्दोलनका उहाँ नेपाल विद्यार्थी संघको अध्यक्ष हुनुहुन्थ्यो। 2055 सालमा नेपाल तरुण दलको अध्यक्ष बन्नुभएका खान पार्टीमा प्रभावशाली समेत मानिनुहुन्छ। खान एक पटक राज्य मन्त्री र योसँगै 3 पटक मन्त्री बन्नुभएको छ। आगामी संसदमा देउवा संसदीय दलको नेता नल्जेमा खान अघि सर्न सक्ने भनेर पनि विश्लेषण हुने गरिएको छ। चुनाव प्रचारको क्रममा कार्यकर्ताहरूले उहाँलाई भावी प्रधानमन्त्री भनेर मत माग्ने समेत गरेका थिए। दुई हस्ती बीचको कड़ा प्रतिस्पर्धा मतगणनाको क्रममा समेत देखा पर्यो। सुरुदेखि नै झिनो अन्तरमा खान र बोहरा अघि पछि हुने क्रम चलिरहेको थियो। मोरङको क्षेत्र नम्बर 3 मा नेपाली कांग्रेसका डाक्टर सुनिल शर्मा विजयी हुनुभएको छ। एमालेका भानुभक्त ढकाललाई फराकिलो मतान्तरले पराजित गर्दै उहाँ निर्वाचित हुनुभएको हो। शर्माले 48,631 र ढकालले 25,895 मत मात्रै पाउनुभयो। राप्रपाकी रेखा थापाले 10,988 मत ल्याएर तेस्रोमै सीमित रहनुभयो। हुम्लाबाट प्रतिनिधि सभा सदस्यमा नेकपा माओवादी केन्द्रका छिरिङ डमदुल लामा निर्वाचित हुनुभएको छ। 14,371 मत ल्याएर लामा निर्वाचित हुँदा एमालेका दल रावलले 9,516 मत पाउनुभयो। उहाँहरू बीचको मतान्तर 4,855 रहेको छ। राप्रपाका तेज बहादुर रावलले 3,079 मत पाउनुभयो। चितवन 3 बाट प्रतिनिधि सभामा राप्रपाका उपाध्यक्ष विक्रम पाण्डे निर्वाचित हुनुभएको छ। उहाँले 34,362 मत ल्याएर चुनाव जित्नु भएको हो। माओवादी केन्द्रका डाक्टर भोजराज अधिकारीले 24,671, राष्ट्रिय स्वतन्त्र पार्टीकी जिता बरालले 14,779 र कांग्रेसका बागी उम्मेद्वार दिनेश कोइरालाले 12,057 मत प्राप्त गर्नुभयो। 12 क्षेत्र नम्बर 2 बाट जनता समाजवादी पार्टीका राम सहाय प्रसाद यादव निर्वाचित हुनुभएको छ। निर्वाचन आयोगको पछिल्लो मत परिणाम अनुसार यादवले 13,822 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रका शिवचन्द्र प्रसाद कुशवाहाले 13,468 मत प्राप्त गर्नुभएको छ। उहाँहरू बीच 354 को मतान्तर रहेको छ। सिराहा 2 मा जनता समाजवादी पार्टी नेपालका उम्मेद्वार राजकिशोर यादव निर्वाचित हुनुभएको छ। यादवले कांग्रेसकी चित्रलेखा यादवलाई पराजित गर्दै सिराहा 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको हो। राजकिशोरले 24,178 र चित्रलेखाले 23,028 मत पाउनु भएको छ। उहाँहरू बीचमा 1,150 मतान्तर रहेको छ। तेह्रथुममा एमालेका विजय सुब्बालाई 1,079 मतान्तरले पछि पार्दै वाम लोकतान्त्रिक गठबन्धनकी उम्मेद्वार नेपाली कांग्रेसकी नेता सीता गुरुङ विजयी हुनुभएको छ। गुरुङले 19,702 मत तथा एमालेका सुब्बाले 18,623 मत प्राप्त गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनबाट आएको मत परिणामले सहज रूपमा सरकार गठन हुने अवस्था नदेखिएको
बताउनु भएको छ। सरकार गठन हुनै गाह्रो भयो भने टिकाउन झन गाह्रो हुने उहाँको भनाइ छ। झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यमा नवनिर्वाचित अध्यक्ष ओलीले आफ्ना निर्वाचन क्षेत्रका मतदाता संघको घर दैलो कार्यक्रममा शनिबार सो कुरा बताउनु भएको हो। जटिल अवस्थामा आफूहरूको भूमिका थप महत्वपूर्ण हुने भएकाले त्यो भूमिका निर्वाह गर्ने उहाँले प्रतिबद्धता जनाउनुभयो। एमालेलाई मतदाताहरूले दिएको विश्वास अनुसार देशलाई संकटमा पर्न नदिने अध्यक्ष ओलीको भनाइ थियो। अहिलेको निर्वाचन परिणामको गणितले देशमा अस्थिरता आयो भन्ने प्रश्न देखिएको भन्दै अध्यक्ष ओलीले राजनीति फोहोरी खेलतर्फ जान सक्ने शंका गर्नुभयो। देशको अन्य क्षेत्रभन्दा झापामा आएको निर्वाचन परिणामले आफू धेरै उत्साहित भएको उहाँको भनाइ थियो। कतिपय ठाउँमा धान्धली र सत्ताको दुरुपयोग भएको जिकिर गर्दै अध्यक्ष ओली यस विषयमा निष्पक्ष छानबिन हुनुपर्ने अडानमा हुनुहुन्छ। अध्यक्ष ओली क्षेत्र नम्बर 5 अन्तर्गतको कम्बल गाउँपालिका, गौरादह नगरपालिका, गौरीगञ्ज गाउँपालिका, दमक नगरपालिकाका मतदाताहरूको घर दैलोमा पुगेर विजय उत्सवमा सहभागी हुनुभयो। झापामा प्रतिनिधि सभामा 5वटा क्षेत्र मध्ये 3वटा क्षेत्रमा एमाले, 1वटामा कांग्रेस र 1वटामा राप्रपाले जित हासिल गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार उहाँहरू बीच भएको भेटमा निर्वाचनको हालसम्मको परिणाम र विकसित राजनीतिक घटनाक्रममा केन्द्रित रही छलफल भएको अध्यक्ष दाहालको सचिवालयले जनाएको छ। सत्ता साझेदार नेपाली कांग्रेस र माओवादी केन्द्र सहित प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा गठबन्धन गरेको अवस्थामा निर्वाचनको परिणाम आउँदै गर्दा भएको यस भेटघाटलाई आगामी सहकार्यका रूपमा हेरिएको छ। निर्वाचनको परिणामलाई लिएर नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी कांग्रेससँग असन्तुष्ट देखिएका छन्। यद्यपि नेताहरूले यसलाई सार्वजनिक रूपमै भने अभिव्यक्त गरेका छैनन्। अध्यक्ष दाहालले गोर्खामा विजयी भएको प्रमाणपत्र बुझ्दै नतिजालाई लिएर गठबन्धनको बैठकमा गम्भीर समीक्षा गर्ने बताउनु भएको थियो। चुनावी परिणामले अब 2 दलभन्दा बढीको सहभागितामा मात्रै सरकार बन्न सक्छ भन्ने प्रष्ट चित्र देखाएको छ। राजनीतिक स्थिरताको नारा दिएको चुनावले अस्थिरताको ढोका पो खोल्छ कि भन्ने विश्लेषण हुन थालेको छ। एक रिपोर्ट। 2051 सालको त्रिसङ्घको संसदले राजनीतिक अस्थिरताको जन्म मात्र दिएको थिएन। त्यसबेलादेखि नै संसदीय विकृतिका अनेकौं कीर्तिमान खडा गरेको थियो। त्यसबेला आफ्नै अल्पमतको सरकार ढलेपछि राप्रपालाई प्रधानमन्त्री सुम्पिन एमाले र कांग्रेस बीच प्रतिस्पर्धा नै चलेको थियो। तर दुवै दलले आफूले सहयोग गरेका सरकार टिकाउन भने सकेका थिएनन्। अहिले पनि राजनीतिक स्थायित्व र आकांक्षा सहित संविधान जारी भएपछिको आम निर्वाचनपछि बन्ने सरकारको नियत पनि 2051 सालको संसद जस्तो त हुने होइन भन्ने अड्कलबाजीहरू सुरु भएका छन्। मुलुकका केही स्थान बाहेक 162 स्थानका मत परिणाम र समानुपातिक तर्फका मत परिणामलाई निहाल्ने हो भने गठबन्धनको मात्र होइन कुनै पनि दलको स्पष्ट बहुमत नआउने देखिन्छ। यो समाचार तयार पारुन्जेल कांग्रेसले प्रत्यक्ष र समानुपातिकमा करिब 86 सिट ल्याउने देखिन्छ भने दोस्रोमा एमाले 80 सिट ल्याउने देखिन्छ। संविधान अनुसार सरकार बनाउन 138 सिट आवश्यक पर्छ, जुन कुनै दलले पाउने देखिँदैन। अब यी ठूला दलहरूलाई सरकार बनाउन अरू साना दलहरूको आवश्यक पर्ने देखिन्छ। 2/3 बहुमत ल्याउने अनुमान गरिएको सत्ता गठबन्धनले सामान्य बहुमत पनि ल्याउन कठिन हुने देखिएपछि अरू ससाना दलहरूलाई पनि सरकारमा समेट्नु पर्ने भएकाले आगामी दिनमा मुलुकले थप राजनीतिक अस्थिरता झेल्नुपर्ने संविधानविद रामकृष्ण तिमलसिन्हा बताउनुहुन्छ। अब चाहिँ मिलिजुली सरकारबाट भनेको संविधानलाई जोगाउने मात्र काम हो। हाम्रो देशको संविधान बनाउँदाखेरिकै केही कुराहरूले गर्दा जहिले पनि मिलिजुली सरकारको सम्भावना बढेर जाने। अझ भनियो भने पहिलो हुने र दोस्रो हुने भन्दा तेस्रो, चौथो र पाँचौँ हुने दलहरू सरकार बनाउनको लागि बढी निर्णायक हुने अवस्थाले गर्दा बहुमत भन्दा अल्पमत बढी हावी हुन सक्ने सरकारमा यो स्थितिको संवैधानिक संरचना देखा परेको छ। एउटै पार्टीसँग मात्र मिलेर सरकार गठन गर्न कांग्रेस र एमाले दुवैलाई कठिन छ।
यी दुई पार्टीले नै मिलिजुली सरकार बनाउने बाहेक एउटा प्रतिपक्षमा बस्ने हो भने अर्को पार्टीले बनाउने सरकार मिलिजुली सरकार बन्नेछ, जुन लामो समयसम्म टिक्न मुस्किल देखिन्छ। कुनै वादमा आधारित होइन, यो देशको समृद्धि र विकास, समाजवाद उन्मुख समाज निर्माणका लागि एउटा बृहत्तर र गुणस्तर योजना लिएर अगाडि बढ्ने ठुला दलहरू आफै हो भने पहिलो विकल्प त्यो हुन सक्छ। यदि त्यस्तो होइन र हिजोको गठबन्धनमा आधारित अथवा नयाँ गठबन्धन निर्माण गरेर चाहिँ फेरि पनि यिनै शक्तिहरूको बिचको प्रतिस्पर्धात्मक एउटा प्रयासबाट बन्ने सरकारले ल्याउन सक्ने स्थिरता त्यस्तो गतिलो म देख्दिनँ। किनभने साना दलहरू आफ्नो आफ्नो पोजिसनमा बस्दा पनि ठुला दलहरूलाई गलाउन सक्ने अवस्थामा छन् भन्ने देखिन्छ। प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा संसदीय दलको नेताको गृह कार्यमा जुटिसक्नु भएको छ भने एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई फोन गरेर बधाई दिएको विषयलाई समेत सरकार गठनको गृह कार्यका रूपमा हेर्न सकिन्छ। जनमतले कांग्रेसकै हाराहारीमा एमालेलाई उभ्याइदिइसकेपछि एमाले आफ्नो नेतृत्वमा सरकार गठन गर्ने कसरत अवश्य गर्नेछ। तर एमालेसँग मिलेर चुनावमा होमिएका राप्रपा र जसपाको समेत सिट जोड्दा सरकार गठनका लागि सिट नपुग्ने हुँदा माओवादी केन्द्र वा स्वतन्त्रहरूलाई हातमा लिनुपर्ने देखिन्छ। तसर्थ कांग्रेसलाई वा एमालेलाई सरकार बनाउन भ्यागुताको धार्नी पुर्याए झैं अप्ठ्यारो पर्ने हुँदा कसको नेतृत्वमा सरकार बन्छ अहिले नै अड्कल काट्न सकिँदैन। तर मुलुक राजनीतिक अस्थिरताको बाटोमा लम्किएको हो कि भन्ने शंका जन्माएको छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा प्रदीप खलनका साथमा बटुक राजगिरीको रिपोर्ट। मतदान सकिएको 1 हप्ता हुन लागेको भए पनि स्याङ्जा क्षेत्र नम्बर 2 को मतगणना अझै सुरु हुन सकेको छैन। मंसिर 4 गते सम्पन्न भएको मतदानबाट मतदाताले प्रदान गरेको मतपेटिका नगरपालिका भित्रको एक कोठामा राखिएको छ। मतपेटिका भित्र थन्क्याएपछि एमाले सडकमा आन्दोलन गर्न पुगेपछि मतगणना अलपत्र परेको बताइएको छ। चापाकोट नगरपालिका 4 बुथमा धाँधली गरी बुथ कब्जा भएको नेकपा एमालेले आरोप लगाउँदै पुनः मतदानको माग गरेको छ। कांग्रेसले तत्काल मतगणनाको माग गर्दै आएको छ। दुवै दल अहिले सडकमा धरना दिइरहेका छन्। चापाकोट नगरपालिका वटा नम्बर 3, 4 र 5 को देसेङकोट राम मन्दिर दीनदयालु चिठी पोखरी बुथमा कांग्रेसले धाँधली गरेको भन्दै एमाले पुनः मतदानको माग गरेर मतगणना हुन नदिएको हो। यसैबीच निर्वाचन आयोगले गठन गरेको छानबिन टोली स्थलगत अवलोकन तथा छलफलपछि शनिबार काठमाडौँ फर्किएको छ। टोलीले जिल्लाका सुरक्षा निकाय, प्रशासन, विवाद भएको भनिएको बुथमा मतदान अधिकृत र सहायक अधिकृत, आन्दोलनरत राजनैतिक दल लगायतसँग छलफल गरेको थियो। टोलीलाई 3 दिनभित्र अर्थात् मंसिर 12 भित्र प्रतिवेदन बुझाउने समय तोकिएको छ। क्षेत्र नम्बर 2 का निर्वाचन अधिकृत रामचन्द्र शर्माले आयोगको टोली काठमाडौँ फर्किएको भन्दै अब टोलीले दिने प्रतिवेदनका आधारमा आयोगले निर्णय गर्ने जानकारी दिनुभयो। आयोगको टोली शुक्रबार दिउँसो वालिङ पुगेको थियो। सुरक्षा संयन्त्रले दिएको प्रतिवेदन र सूचनाका आधारमा टोलीलाई जानकारी गराएको प्रमुख जिल्ला अधिकारी गंगा बहादुर छेत्रीले जानकारी दिनुभयो। प्रशासनका अनुसार ती सबै बुथमा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको हो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले स्वदेशमै रोजगारी दिन सक्ने कानून निर्माण गर्न आफूले संसदमा आवाज उठाउने बताउनु भएको छ। शनिबार भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 का मतदाताहरूलाई धन्यवाद दिन निकालिएको विजय जुलुसपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले आफ्नो दबाव स्वदेशमै रोजगारी सृजना गर्न कानून निर्माणमा रहने बताउनुभयो। भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 बाट विजयी हुनुभएका उहाँले देशभरका मजदुर किसान, काम गरी खाने जनतालाई फाइदा हुने कानून निर्माणमा आफू हर क्षण लागिरहने प्रतिबद्धता जनाउनुभयो। यदि एउटा कानून हामीले राम्रो बनाउन सक्यौं भने देशभरिका मजदुर किसान,
काम गरी खाने जनतालाई फाइदा हुन्छ। उदाहरणको लागि हाम्रै देशमा हाम्रा छोराछोरी, हाम्रो भाइ बहिनी, युवाहरूलाई काम दिनुपर्छ भनेर एउटा कानुन बनायौँ भने हाम्रा युवाहरू अहिले 70-80 लाख विभिन्न देशमा सस्तो ज्यामीको रूपमा गइरहेका छन्। उनीहरू त्यहाँ जानु पर्दैन। उहाँले सरकारका मन्त्रीहरू नै भारत सरकारसँग मल किन्दा कमिसन खाने गरेको आरोप लगाउनुभयो। सांसद सुवालले देशमा निशुल्क स्वास्थ्य उपचारको व्यवस्थाका लागि कानुन बनाउन आवाज उठाउने बताउनुभयो। भारतसँग किन्ने अनि त्यसमा पैसा खाने उनीहरूको कामै त्यही हो। त्यसैले हामीले कृषि मन्त्रीलाई भन्यौँ, तपाईँले मल ल्याउन सक्दैनौ भने राजीनामा दिनुपर्छ। त्यस्तै औषधि पनि त्यस्तै हो। क्यान्सर रोगको उपचार गर्ने औषधि विभिन्न देशबाट नेपालमा ल्याउनु पर्ने स्वास्थ्य मन्त्रालय र औषधि व्यवस्था विभागले ल्याएको छैन। आज हामीले क्यान्सर रोगका बिरामीहरू औषधि उपचार गर्न नपाएर मरिरहेको हामी देखिरहेका छौँ। त्यसकारण हामीले हाम्रै देशमा निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्नको लागि एउटा कानुन बनाउन हामीले संसदमा आवाज उठाउने हो। सांसद सुवालले भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1बाट नेकपा एमालेका उम्मेद्वार नवराज गेलाललाई 30,793 मतान्तरले पराजित गर्दै विजयी हुनुभएको थियो। प्रतिनिधि तथा प्रदेशसभाको मत परिणाम सार्वजनिक भइरहँदा अब सरकारको निर्माण प्रक्रिया कसरी अघि बढ्छ भन्ने चासो बढ्न थालेको छ। नेपाली कांग्रेस र नेकपा एमाले नेतृत्वको गठबन्धनले बहुमत जुटाउने सम्भावना क्षीण भएकाले अन्य साना दल र स्वतन्त्र सांसद निर्णायक बन्ने अवस्था देखिएको छ। एक रिपोर्ट। संविधानको धारा 76ले निर्वाचनको अन्तिम परिणाम प्रकाशित भएपछि कुनै एक दलको बहुमत आए अथवा 2 वा 2 भन्दा बढी दलको मिलिजुली सरकार 30 दिनभित्र गठन हुनुपर्छ भन्ने छ भने बहुमत नभएको ठूलो दलको सरकार 35 दिनभित्र गठन गरिसक्नुपर्ने व्यवस्था छ। तर हालसम्मको मत परिणामलाई आधार मान्ने हो भने कांग्रेस र एमाले गठबन्धनले बहुमत नल्याउने देखिएको छ। यो चुनावी परिणामले कांग्रेस र एमाले दुवैलाई सरकार बनाउने बाटो खुलेको छ। तर सरकार बनाउन चाहिने बहुमत सांसदको समर्थन जुटाउन सहज छैन। सरकार गठनमा माओवादी केन्द्रसँगै राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको भूमिका महत्वपूर्ण हुने देखिन्छ। कांग्रेस अहिलेकै गठबन्धन कायम राखेर नयाँ सरकारको नेतृत्व गर्न चाहन्छ। सत्ता गठबन्धनका दलहरूलाई सरकार गठनका लागि चाहिने बहुमत पुर्याउन जति गाह्रो छ, शक्ति बाँडफाँड त्यति नै गाह्रो छ। किनकि प्रधानमन्त्रीमा कांग्रेस र माओवादी दुवैको दाबी छ। आलो पालो प्रधानमन्त्री हुने सहमति गर्ने विकल्प छ, तर कसले सरकारको नेतृत्व गर्ने भन्ने टुङ्ग्याउन सहज छैन। प्रधानमन्त्रीका लागि कांग्रेस भित्रै ठूलो किचलो हुने देखिन्छ। गगन थापादेखि रामचन्द्र पौडेल प्रधानमन्त्रीको आकांक्षी देखिन्छन्। एमालेलाई आफूले गठबन्धन बनाएर चुनाव लडेका दलहरू राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टीसँग मात्रै मिलेर सरकार बनाउने सम्भावना सकिएको छ। रवि लामिछाने नेतृत्वको दल राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन जुटाउँदा पनि बहुमत पुग्ने अवस्था देखिँदैन। त्यसैले एमालेले माओवादीसँग सहकारीको प्रस्ताव गरिसकेको छ। वाम दलहरू एक ठाउँमा आउने र एमालेसँग चुनावी तालमेल गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थन जुटाउने हो भने बहुमत पुग्न सक्छ। जसरी कांग्रेस र एमालेलाई एक अर्कालाई प्रतिपक्षमा राखेर सरकार बनाउन गाह्रो छ, एक अर्का मिलेर सरकार बनाउन भने त्यति नै सहज छ। दुवै दल मिल्ने हो भने प्रष्ट बहुमत हुन्छ। कांग्रेस र एमाले मिलेर सरकार बनाउन असम्भव जस्तो लागे पनि यस्तो अभ्यास विगतमा पनि भएको छ। 2065मा प्रचण्ड नेतृत्वको सरकार ढलेपछि कांग्रेसकै समर्थनमा एमालेको नेतृत्वमा सरकार बनेको थियो। यसैबीच नागरिक अगुवाहरू भने हालको म्यान्डेट नै ठूला दलहरूले मिलेर सरकार बनाउनु पर्ने भएको बताउँछन्। यसो भएमा मात्रै समावेशी सरकारको निर्माण हुने र स्थिरता आउन सक्ने उनीहरूको तर्क छ। म्यान्डेट चाहिँ जुन अहिले छ त्यो म्यान्डेट चाहिँ मिलिजुली सरकारको म्यान्डेट हो। दुईवटा मात्र मिलेर सरकार बनाऊ भन्ने म्यान्डेट होइन। म्यान्डेट चाहिँ अहिले यो सबै दलहरूलाई सरिक गरेर, केही दलहरू बाहिर रहलान् प्रतिपक्षमा, तर अधिकांश दलहरू सरिक गरेर चाहिँ सरकार बनाऊ भनेर भन्ने म्यान्डेट हो। मिल्नुपर्ने आवश्यकता छ र मिल्दाखेरि नि देशको पनि भलो छ। किनभने त्यसो गर्दाखेरि अनि सबै समावेशी खालको एउटा सरकार बन्छ र त्यसले चाहिँ नि अनि नेपालमा अहिलेसम्म जे कुरामा त्रुटि भयो, भुल भयो,
जहाँ जहाँनिर हामीले बाटो बिरायौँ त्यो बाटोलाई सच्याएर अगाडि जाने सम्भावना हुन्छ। फेरिएको जनमतले सरकार गठनमा चुनौती थपेकाले सहजै सरकार गठन हुन भने गाह्रो देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बिन्दु अधिकारीको रिपोर्ट। रूपन्देही क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यमा निर्वाचित नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले आफू निर्वाचित भएको प्रमाणपत्र ग्रहण गर्नुभएको छ। 27,148 मत ल्याई निर्वाचित हुनुभएका उहाँलाई निर्वाचन अधिकृत उद्वीर नेपालीले रूपन्देही क्षेत्र नम्बर 2 बाट निर्वाचित भएको प्रमाणपत्र वितरण गर्नुभएको हो। उहाँको निकटतम प्रतिद्वन्दी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गणेश पौडेलले 25,782 मत प्राप्त गर्नुभएको थियो। कार्यक्रममा सोही क्षेत्रको 1 मा निर्वाचित प्रदेशसभा सांसद लीला गिरी र 2 मा निर्वाचित प्रदेश सांसद भोजप्रसाद श्रेष्ठले पनि आफू निर्वाचित भएको प्रमाणपत्र ग्रहण गर्नुभएको छ। प्रदेशसभामा निर्वाचित गिरी र श्रेष्ठ पनि एमालेबाट निर्वाचित हुनुभएको हो। प्रमाणपत्र ग्रहण गरे लगतै एमालेका नेता कार्यकर्ताहरू उत्साहका साथ विजय जुलुसमा सहभागी भएका थिए। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएका नेपाली कांग्रेसका नेता प्रकाश मान सिंह सहितको टोलीले विजय जुलुस निकालेको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा कांग्रेस नेता सिंह र प्रदेश सभामा निर्वाचन क्षेत्र नम्बर 1 मा कांग्रेसबाट नै दीपेन्द्र श्रेष्ठ र 1 बाट कांग्रेसकै सूरज चन्द्र लामिछाने निर्वाचित भएको अवसरमा शनिबार विजय जुलुस निकालिएको हो। बानेश्वर बैंकोटबाट सुरु भएको विजय जुलुसमा आफ्नो निर्वाचन क्षेत्रको परिक्रमा र मतदाताहरूलाई धन्यवाद ज्ञापन गरिएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 बाट नेता सिंह 125 को झिनो मतान्तरले विजयी हुनुभएको हो। 52 सालमा राष्ट्रिय सभा सदस्य हुनुभएका सिंह 65 र 70 मा संविधान सभा सदस्य तथा 74 मा प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले चुनावको परिणाम रहस्यमय रहेको बताउनु भएको छ। 72 मा जनमत पार्टीका अध्यक्ष सीके राउतबाट पराजित जसपाका अध्यक्ष उपेन्द्र यादवले चुनावको परिणाम आएपछि पहिलो पटक प्रतिक्रिया दिँदै चुनावमा भएका आन्तरिक र बाह्य षड्यन्त्रको सुइँको आफूले पनि पाएको दावी गर्नुभएको छ। यसको पनि मूल्याङ्कन हुनेछ भन्दै उहाँले कुनै पनि खालको हस्तक्षेप आफूहरूलाई स्वीकार्य नभएको प्रश्न पार्नुभयो। अध्यक्ष यादवले चुनावको परिणाम रहस्यमय रहे तापनि जनताको निर्णयको सम्मान गर्ने बताउनु भएको छ। चुनाव एउटा राजनीतिक प्रक्रिया रहेको उल्लेख गर्दै उहाँले जनताले छानेका प्रतिनिधिलाई आफ्नो साथ सहयोग रहने प्रतिक्रिया दिनुभएको छ। निर्वाचनको नतिजाले आफूहरूको यात्रालाई कुनै असर नपार्ने भन्दै अध्यक्ष यादवले 1 इन्च पनि तलमाथि नभइकन जनताको आदेश अनुसार आफ्नो लक्ष्यमा लागिरहने प्रतिबद्धता जनाउनु भएको छ। संविधान त्रुटिपूर्ण र त्यसमा असमानताहरू रहेकाले अझै पनि संघीयता वास्तविक रूपमा संघीयता जस्तो हुन नसकेको उहाँको दावी छ। हरेक समुदायले जनसंख्याको आधारमा प्रतिनिधित्व गर्न पाउने अधिकार सुनिश्चित नभएको बताउँदै अध्यक्ष यादवले यस संविधानले विभिन्न राष्ट्रियता जातीय समुदायहरूको पहिचानलाई सम्बोधन गर्न नसकेको उल्लेख गर्नुभयो। मंसिर 4 गते स्थगित भएको बाजुराको बुढी नन्दा नगरपालिका वडा नम्बर 5 को मतदान केन्द्रमा मतदान भएको छ। शान्तिपूर्ण रूपमा मतदान भएको मुख्य निर्वाचन अधिकृत ढाका राम पौडेलले जानकारी दिनुभयो। मंसिर 4 गते मतदानका दिन विवाद र झडपका कारण सो मतदान स्थलको मतदान प्रक्रिया स्थगित भएको थियो। यस्तै अन्य विभिन्न मतदान केन्द्रको मतदान प्रक्रिया स्थगित गर्नुपर्छ भनेर राजनीतिक दलहरूले निवेदन दिएको पौडेलले बताउनुभयो। उनीहरूले जिल्लाका 24 भन्दा बढी मतदान केन्द्रको मतदान प्रक्रिया रद्द
गरिपाउँ भनेर निवेदन दिएका छन्। यस बारेमा निर्वाचन आयोगले गरेको निर्णय अनुसार हुने पौडेलले बताउनुभयो। आयोगको छानबिन टोलीले पनि बाजुरामा अध्ययन गरिरहेकाले उनीहरूले दिएको प्रतिवेदन समेतका आधारमा आयोगले निर्णय गर्ने भएको छ। टोलीले दिएको प्रतिवेदनपछि पुनः मतदान गर्नुपर्ने हो वा मतगणना सुरु गर्ने हो आयोगको निर्णय अनुसार हुनेछ। बाजुराका विवादग्रस्त मतदान केन्द्रका बारेमा आयोगको टोलीले शुक्रबारदेखि अध्ययन समेत गरिरहेको छ। गत मङ्सिर 4 गते मतदानका दिन बाजुरामा विभिन्न मतदान स्थलमा भएको झडपका कारण 1 जनाको प्रहरीको गोली लागि र 1 को कुटपिटबाट ज्यान गएको थियो। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा सदस्य निर्वाचनमा यसपटक प्रत्यक्षतर्फ न्यून संख्यामा महिला निर्वाचित हुने भएका छन्। हालसम्म 8 जना महिला उम्मेद्वारले मात्र जित हात पारेका छन्। ठूला र पुराना भनिएका दलबाट पनि निर्वाचित हुने महिलाको संख्यामा निकै कमी देखिएको छ। हेरौं यो रिपोर्ट। यसपटकको संसदीय निर्वाचनमा प्रत्यक्षतर्फ महिला प्रतिनिधिको संख्या न्यून हुने देखिएको छ। हालसम्म जारी मतगणनामा नेपाली कांग्रेसबाट तेह्रथुम क्षेत्र नम्बर 1 मा सीता गुरुङ, एमालेबाट जुली कुमारी महतो, विद्या भट्टराई र ज्वाला कुमारी शाह निर्वाचित भएका छन्। माओवादीबाट रेखा शर्मा निर्वाचित हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीबाट सोभिता गौतम र डाक्टर तुलसीमा कार्की निर्वाचित भएका छन्। रेशम चौधरीले नेतृत्व गरेको नागरिक उन्मुक्ति पार्टीबाट भने पार्टी अध्यक्ष रञ्जिता चौधरी बाहेक अन्य महिलाले हालसम्म जित हात पार्न सकेका छैनन्। पार्टीभित्र महिला सहभागिताको विषयमा चर्को बहस हुने गरे पनि सहभागितामा भने कमजोर देखिने गरेको स्वयं महिला नेत्रीहरू नै स्वीकार गर्छन्। महिला नेत्रीले पार्टीभित्र दबाव दिन नसक्नु र प्रत्यक्षतर्फ टिकट दिन स्वयं पुरुष नेताहरू हिचकिचाउने गरेको बताउनुहुन्छ नेपाल समाजवादी पार्टीकी सचिव दुर्गा सोप। योगदानका हिसाबले, बलिदानका हिसाबले, लगानीका हिसाबले अथवा नीतिका हिसाबले चाहिँ महिलाहरू पार्टीभित्र कहीँ पनि चुकेका छैनन्। तर यो प्रत्यक्ष निर्वाचनमा महिलाहरूको यस्तो न्यून सहभागिता हुनु भनेको नै एउटा महिलामाथि ठुलो अपमान र उपेक्षा गरेको चाहिँ हामीलाई चाहिँ लागेको छ। त्यो कुराहरू चाहिँ पितृसत्तात्मक सोचले महिला सशक्त हुँदा हुँदै पनि समानुपातिकमा खुम्चिनु परेको महिला नेत्रीहरूको गुनासो छ। महिलालाई प्रतिनिधित्व गर्ने अवसर दिनु हुँदैन भन्ने भावना पार्टीभित्र रहेको नेपाली कांग्रेसकी नेत्री एवं पूर्व सांसद रङ्गमती शाही बताउनुहुन्छ। अब कानुनमा हामीले संविधानमै हामीले बाध्यकारी कानुन बनाएनौँ, संविधानमै लेख्न सकेनौँ भने कहिले पनि महिलाहरू भने जस्तो गरी आउँदो रहेनछन् भन्ने कुरा चाहिँ त्यो अनुभूति भएको छ हामीलाई। राजनीतिक रूपमा महिलाले अझ छलाङ मार्नुपर्नेमा थप कमजोर बनेको देखिएको छ। महिला सहभागिताको सवालमा पार्टीबाट नै अन्तर्घात भएको र मतदाताले पनि महिला उम्मेद्वारलाई विश्वास गर्न नसकेको उनीहरूको ठम्माइ छ। अबका दिनमा राजनीतिमा होमिने महिलाले पार्टीमा आफ्नो भूमिका स्पष्ट रूपमा राख्नु आवश्यक छ भने सांसदका रूपमा चुनिएका महिलाले पनि इमानदारिताको साथमा जनताको समस्या संसदमा उठाउन सके महिलाले पुनः अवसर पाउने थिए कि। माउन्टेन टेलिभिजन एसडी का लागि विद्या तामाङको रिपोर्ट। भने फापेको छ। कर्णालीका 12वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा गठबन्धनले भागभन्दा गरेको मध्ये 1 सिट माओवादीले जोगाउन सकेन। नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादीलाई गठबन्धनले फाइदा गराएको छ। यसपटक एक्लै चुनावी मैदानमा उत्रिएको नेकपा एमाले कर्णाली प्रदेशमा शून्य भएको छ। एक रिपोर्ट। 12वटा निर्वाचन क्षेत्र मध्ये भागभण्डा गर्दा नेकपा माओवादीले सबैभन्दा धेरै 5वटा सीट लिएको थियो। कांग्रेसले 4 र नेकपा यसले 3 सीट लिएका थिए। माओवादीले आफूले पाएको मध्ये 4 सीट जितेको छ। माओवादीले रुकुम पश्चिम, जाजरकोट, कालीकोट र हुम्लामा जितेको छ। जुम्ला भने माओवादीले गुमाएको छ। यहाँ राप्रपाका ज्ञान बहादुर शाहीले जितेका छन्। पहिलो पटक चुनाव लडेका 31 वर्षीय शाहीले गठबन्धनलाई पछारे। गठबन्धनका उम्मेद्वार गोमा कुँवर र शाहीबीच 10,860 मतान्तर छ। रुकुम पश्चिममा उम्मेद्वार बनेका अर्थमन्त्री तथा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले एमालेका नन्दराम देवकोटालाई पराजित गरे।
माओवादीका अर्का उपमहासचिव शक्ति बहादुर बस्नेत जाजरकोटबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। उनी एमालेका निरज प्रसाद आचार्यलाई 9031 मतान्तरले पराजित गर्दै ह्याट्रिक गर्न सफल भएका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही कालीकोटबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। हुम्लाबाट माओवादीका छिरिङ डमडोल लामा कार्चेन प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। नेपाली कंग्रेसले गठबन्धन गर्दा भाग पाएका 4वटै निर्वाचन क्षेत्र जितेको छ। दैलेख 2 मा कंग्रेसका दिगपाल कुमार शाही, सुर्खेत 1 मा कंग्रेस उपसभापति पूर्ण बहादुर खड्का, सुर्खेत 2 मा कंग्रेसका हृदयराम थानी विजयी भएका छन्। मुगुमा पनि नेपाली कंग्रेसका ऐन बहादुर शाही निर्वाचित भएका छन्। प्रतिस्पर्धी एमालेका राजबहादुर कार्कीलाई 3994 मतान्तरले पराजित गर्दै उनी निर्वाचित भएका हुन्। कर्णालीमा नेकपा एकीकृत समाजवादीले पनि आफूले भाग पाएका सबै निर्वाचन क्षेत्रमा जित हासिल गरेको छ। सल्यानमा समाजवादीका उपमहासचिव प्रकाश ज्वाला निर्वाचित भएका छन्। ज्वालाले 35,700 मत ल्याएर निर्वाचित भएका हुन्। उनका प्रतिस्पर्धी मध्ये स्वतन्त्र उम्मेद्वार राजेन्द्र बहादुर शाहले 19,789 मत ल्याए भने एमालेका राजेन्द्र वीर राईले 13,029 मत प्राप्त गरे। डोल्पामा समाजवादीका धनबहादुर बुढा प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। बुढा 11,225 मत सहित निर्वाचित भएका हुन्। नेकपा एमालेका उम्मेद्वार गणेश बहादुर शाहीले 5,498 मत पाएका छन्। नेकपा यसले दैलेख 1 मा पनि जितेको छ। त्यहाँ समाजवादीका कर्णाली प्रदेश अध्यक्ष अमर बहादुर थापाले 18,256 मत ल्याएर निर्वाचित भएका हुन्। एमालेका उम्मेद्वार रविन्द्रराज शर्माले 17,407 मत प्राप्त गरेका हुन्। माउन्टेन टेलिभिजन एचडीका लागि प्रतिमा धरेलको रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो चुनावी खर्च सार्वजनिक गर्नुभएको छ। चितवनको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 बाट निर्वाचित लामिछानेले चुनावी अवधिमा 11,04,472 खर्च भएको उल्लेख गर्नुभएको छ। उहाँले औपचारिक शपथ ग्रहणको दिन वा त्यस अगावै आफ्नो चुनावी खर्चको पूर्ण विवरण तथा आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने समेत बताउनुभयो। सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै सभापति लामिछाने खुशियाली मनाउने दिन सकेको घोषणा गर्नुभएको छ। आफ्नो कार्यकालभरि कुनै पनि सम्मान पुरस्कार उपहार ग्रहण नगर्ने दावी गर्दै संघ संस्थाको उद्घाटन आसन ग्रहणमा सहभागी नहुने उहाँको भनाइ छ। लामिछानेले प्रत्येक 4 महिनामा सार्वजनिक सुनवाईमा आफै उपस्थित हुने बताउनु भएको हो। सडक बालबालिकाहरूलाई वंशजको आधारमा नागरिकता दिलाउन स्थानीय जनप्रतिनिधिहरूले सहयोग गर्नुपर्नेमा अधिकार कर्मीहरूले जोड दिएका छन्। कोही पनि सडक बालबालिकाहरू आफ्नो पहिचान पाउने अधिकारबाट वञ्चित हुनु नहुने भन्दै त्यसलाई मूर्त रूप दिन आफ्नो क्षेत्रमा रहेका सडक बालबालिकाहरूका लागि स्थानीय जनप्रतिनिधिहरूले स्वविवेकले लचकता अपनाई नागरिकता पाउने अधिकारका लागि पहल गर्नुपर्ने उनीहरूको भनाइ छ। सडक बालबालिकाहरू पनि नागरिकता पाउने अधिकारबाट वञ्चित हुनु नहुने भन्दै यसलाई सुनिश्चित गर्न स्थानीय सरकारको पहल कदमी आवश्यक रहेको अधिकार कर्मीहरूले बताएका हुन्। नेपालभित्र फेला परेको जुन पितृत्व र मातृत्व ठेगान नभएको हरेक नाबालकहरूको चाहिँ बुवा आमा ठेगान नभएसम्म उहाँहरूको चाहिँ इन्फर्मेसन नपाएसम्म चाहिँ उहाँहरूलाई चाहिँ एउटा वंशजको आधारमा चाहिँ नेपाली नागरिक ठहरिने भनेर चाहिँ व्यवस्था गरेको छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ सडक बालबालिका मठ मन्दिरहरूमा बस्ने बालबालिका उहाँहरूको लागि पनि केही गरिदिनु हुनुको लागि उहाँहरूको लागि चाहिँ एउटा लिगल आइडेन्टिटीलाई कसरी प्रोटेक्ट गर्ने त र त्यसलाई चाहिँ त्यही लिगल आइडेन्टिटीबाट प्रोटेक्ट गरेर उहाँहरूले चाहिँ भोलिपर्सि हाम्रो कन्ट्रीको जुन डेभलपमेन्टको प्रोसेसमा चाहिँ कसरी मोबिलाइज गर्ने त त्यहाँसम्म एउटा फार साइटेड भएर चाहिँ सोचिदिनु हुनुको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। अधिकार कर्मी श्रेष्ठले सूचीकृत नभएका अनाथालय वा सङ्घ संस्थामा रहेका बालबालिकाहरूका लागि भने नागरिकता बनाउन केही कठिनाई हुने बताउनुभयो। उहाँले यदि सूचीकृत नभएका सङ्घ संस्थाहरूमा हुर्किएका बालबालिकाहरूले स्थानीय सरकारको सहयोगमा नागरिकता पाउन सक्ने व्यवस्था रहेको बताउनुभयो।
पशुपति क्षेत्र विकास कोषले आफ्नो क्षेत्राधिकारभित्रै नभएको गौशाला धर्मशालामा बनाइएको भौतिक संरचनाहरू भत्काउन खोजेको भन्दै मारवाडी सेवा समिति नेपालले आपत्ति जनाएको छ। पशुपति क्षेत्र विकास कोषले सो धर्मशालामा अवैधानिक ढंगले बनाइएका भौतिक संरचना भत्काउन सुरु गरेपछि समितिले यस्तो आपत्ति जनाएको हो। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी समितिका अध्यक्ष कैलाश चन्द्र गोयलले पशुपति क्षेत्र विकास कोषले आफ्नो क्षेत्रभित्र नपरेको विषयमा हात हालेकाले ती भौतिक संरचनाहरू कुनै पनि हालतमा भत्काउन नदिने चेतावनी दिनुभयो। सो क्षेत्र वैध भए नभएको छानबिन गर्ने आधिकारिक निकाय काठमाडौँ महानगरपालिका भएकाले पशुपति क्षेत्र विकास कोषले दिएको निर्देशन र पत्राचार आफूहरूलाई मान्य नहुने समितिको दाबी थियो। समितिका अध्यक्ष गोयलले काठमाडौँ महानगरपालिकाको निर्देशन तथा नेपाल सरकारको नियम कानून अनुसार आफूहरू चल्ने तर पशुपति क्षेत्र विकास कोषको निर्देशन र निर्णय भने पालना गर्न नसकिने बताउनुभयो। तपाईहरु चाहिँ यदि कुनै चाहिँ संरचना गलत छ भने तपाईको अधिकार त्यो होइन, यो नगरपालिका क्षेत्रको अधिकारभित्र पर्छ। यो नगरपालिकाले छानबिन गरेर यो संरचना कुन संरचना अवैध हो कुन वैध हो भन्ने कुरा नगरपालिकाले निर्णय गर्ने हो। त्यसपछि मात्रै त्यसको हामी नेपाल सरकारको नियम कानुन सबै मान्नलाई हामी तयार छौं। समितिले सो धर्मशालामा बनाइएका सटर भाडा सामाजिक सेवा कार्यमा मात्रै खर्च गरेको दाबी समेत गरेको छ। अध्यक्ष गोयलले त्यहाँको सटर भाडा त्यही क्षेत्रको सामाजिक सेवा कार्यमा खर्च गरिएको स्पष्टीकरण दिएका छन्। जग्गाको हकवाला सम्बन्धी विवादको निरूपण पनि अदालतले गर्ने भएकाले त्यसमा पशुपति क्षेत्र विकास कोषले केही पनि भन्न नमिल्ने उहाँको भनाइ थियो। जति बुझाउनु पर्ने हो बहाल कर त्यो पनि बुझाएर बाँकी रहेको पैसा यही गौशालामा सेवा कार्यमा नि खर्च हुन्छ। हामीले त पसलको भाडा उठाएर सेवा कार्यमा खर्च गरेका छौं। हामीले त पसल छ भनेर सित्तै दिदिने त्यो पैसाको भाडा उठाएर हामीले सेवा कार्यमा लगाएका छौं। कुनै व्यापारिक कारोबार भएको छैन। पशुपति क्षेत्र विकास कोषले सो गौशालामा अवैध रूपमा निर्माण गरिएको भौतिक संरचना शुक्रबारबाट डोजर लगाएर भत्काउने तयारी गरेको छ। तर समितिले भने त्यहाँ कुनै पनि खालको अवैधानिक संरचना नबनाएको जिकिर गर्दै भत्काउन अवरोध गरिरहेको छ। सामाजिक सञ्जालमा चर्चा कमाएको अमेरिकी फोटोग्राफर कितिया पावलोस्कीले नेपालमा खिचेको भनिएको हिउँ चितुवाको तस्बिर नक्कली भएको तथ्य बाहिरिएको छ। अल्पाइन इन्टरनेशनल म्यागजिनले फोटोको फ्याक्ट चेक गर्दा पावलोस्कीले नेपालको सगरमाथा क्षेत्रमा खिचेको भनिएको हिउँ चितुवाको तस्बिर नक्कली भएको तथ्य पत्ता लागेको दावी गरेको छ। अल्पाइन इन्टरनेशनल म्यागजिन हिमाली जीवन प्रकृति र फोटोग्राफीका विज्ञहरूले चलाएको एक चर्चित म्यागजिन हो। फ्याक्ट चेकमा भनिए अनुसार पावलोस्की एक फोटोग्राफर नै हुन् या होइनन् भन्नेमा समेत शंका रहेको छ। सामान्यतया हिमाली फोटोग्राफी माउन्टेन फोटोग्राफीको संसारमा पनि त्यस्तै हुन्छ। तर भर्खरै फोटो खिच्न सुरु गरेका सिकारु फोटोग्राफरहरूलाई भाग्यवंश मौका मिल्न सक्छ त्यस्तो दृश्य भेटाउन। किटिया पावलोस्की हिउँ चितुवाको केही शटहरू भेटाउन भाग्यशाली हुन पनि सक्छिन्। हिमालयमा वर्षौं बिताए पनि केही मानिसहरूले मुस्किलले झुलुक्क मात्रै देख्न पनि सक्छ। तर समस्या तस्बिरहरूको प्रकृतिमा छ। तिनीहरूको संरचना प्रकाश तिनीहरूको स्थानमा छ। उक्त रिपोर्टका अनुसार पावलोस्कीका तस्बिरहरू उत्कृष्ट छन् तर तिनीहरू प्राकृतिक नभई फोटोशप जस्ता सफ्टवेयर प्रयोग गरेर धेरै सिर्जना गरिएको हो। उक्त म्यागजिनले फोटोग्राफरको सामाजिक सञ्जाल इन्स्टाग्राममा पनि शंका गरेको छ। फोटोग्राफरको इन्स्टाग्राममा जम्मा 5 वटा मात्रै फोटा छन् जसमा 4 वटा हिउँ चितुवाको छ र एउटा उनको छ। अरू ग्यालरी किन देखिएन म्यागजिनले प्रश्न गरेको छ। फ्याक्ट चेकको पावलोस्कीलाई फोटोशप चलाउने कुरामा विज्ञता रहेको दावी गर्दै उनले त्यही विज्ञता प्रयोग गरेको जिकिर गरिएको छ। हिउँ चितुवाको फोटो सार्वजनिक भएसँगै नेपाल स्थित अमेरिकी दूतावासको आधिकारिक फेसबुक पेजबाट समेत उक्त तस्बिर प्रकाशित भएको थियो। उक्त फोटोहरू नेपालमा भाइरल भएको थियो।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः ब्रेकको। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवनभरको भरोसा। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। विवाहको लगन सुरु भएपछि सुनको माग दैनिक 35 किलो पुगेको छ। तर विदेशी मुद्रा सञ्चित कम भएको भन्दै सरकारले दैनिक 10 किलो मात्रै सुन आयातको कोटा तोकेको छ। यसले बजारमा सुन अभाव हुन थालेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार मङ्सिर 11 गतेदेखि विवाहको लगन सुरु भएकाले सुनको माग दैनिक 35 किलो पुगेको छ। विवाहकै कारण सुनको गरगहनाको अर्डर बढेको महासंघका महासचिव धर्मभक्त वज्राचार्यले जानकारी दिनुभयो। केही दिन अघिसम्म सुनको माग दैनिक 25 किलो मात्रै रहेको थियो। चुनावका कारण मङ्सिर पहिलो साता सुनको कारोबार कम भयो। तर अहिले कारोबार उत्साहजनक रहे पनि माग अनुसार आपूर्ति गर्न नसकिएको वज्राचार्यले बताउनुभयो। आयातित सुन उपत्यका र उपत्यका बाहिरको जिल्लालाई 50-50% का दरले बिक्री गरिन्छ। वज्राचार्यले सिजन अनुसार सुनको कोटा बढाउनु पर्ने बताउँदै व्यवसाय जोगाउनका लागि पनि आवश्यक भइसकेको दावी गर्नुभयो। सुनलाई अनुत्पादक लगानीसँग हेरेर कोटा निर्धारण गर्न नहुने बताउँदै धार्मिक र सांस्कृतिक रूपमा समेत हेर्न उहाँले सुझाव दिनुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनसँगको युद्धमा सहभागी वा त्यसमा ज्यान गुमाएका सैनिकका आमाहरूसँग फिर्दै उनीहरूको जस्तै पीडा आफूहरूले पनि महसुस गरिरहेको बताउनु भएको छ। रुसी सरकारी सञ्चार माध्यममा देखाइएको उहाँको सुरुवाती सम्बोधनमा पुटिनले एकजना छोरा गुमाउनुलाई कुनै कुराले पनि पूर्ति गर्दैन भन्नुभएको छ। कयौं त्यस्ता आमाहरू क्रेमलिन पक्षधर अभियानका सदस्यहरू हुन्। उक्त बैठकका लागि सावधानीपूर्वक उनीहरूको छनौट गरिएको आलोचकहरूले बताएका छन्। राष्ट्रपति पुटिनले युक्रेन युद्धमा सहभागी सैनिक र तिनका परिवारप्रति चासो राखेको देखाउने यो क्रेमलिनको पहिलो प्रयास भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। युक्रेनमाथिको आक्रमणलाई लिएर रुसी भित्री विरोधहरू बढ्दै गएका छन्। देशमा विभिन्न भागबाट बहालवाला सैनिकका आमाहरूले खुलेआम आफ्ना छोराहरूलाई राम्रोसँग तालिम नै नदिइकन लडाईँमा पठाएको गुनासो गरिरहेका छन्। उनीहरूले कठ्याङ्ग्रिदो चिसो आउने लाग्दा पर्याप्त पोसाक र हतियार बिना ती सैनिक खटाइएको टिप्पणी गरेका छन्। हालैका महिनाहरूमा भएका नराम्रा पराजयपछि कतिपयले रुसी सेनाले जबरजस्ती खटाइएका सैनिकहरूलाई ज्यान गुमाउन बाध्य पारेको टिप्पणी हुने गरेको छ। एकजना वरिष्ठ अमेरिकी सैनिक जनरल मार्क मेलीका अनुसार फेब्रुअरी 24 युद्ध सुरु भएता लगभग 1 लाख रुसी र 1 लाख युक्रेनी सैनिक मारिएका वा घाइते भएका छन्। अब खेल समाचार। कतारमा जारी विश्वकप फुटबल अन्तर्गत समूह डीमा रहेको अस्ट्रेलियाले ट्युनिसियालाई पराजित गरेको छ। शनिबार कतारको अल जानोभ रङ्गशालामा ट्युनिसिया विरुद्ध गोल गर्दै अस्ट्रेलियाले 1-0 गोलको कठिन जित निकालेको हो। खेलको 23औं मिनेटमा मिचेल डुकले गोल गर्दै अस्ट्रेलियालाई 1-0 गोलको अग्रता दिलाए।
उक्त गोल नै अस्ट्रेलियाका लागि जितमा पर्याप्त बन्यो। तुलनात्मक रूपमा बल पोजिसनमा पकड जमाएको ट्युनिसियाले गोलको लागि निकै प्रयास गरे पनि गोल भने गर्न सकेन। उक्त जितसँगै अस्ट्रेलियाले पहिलो जित निकालेको छ। पहिलो खेलमा फ्रान्ससँग पराजित भएको अस्ट्रेलियाले 3 अङ्क जोडेको छ। यता पराजित ट्युनिसिया पहिलो खेलमा डेनमार्कसँग बराबरी खेल्दै 1 अङ्क जोडेको छ। कर्णाली प्रदेशलाई 6 विकेटले पराजित गर्दै लुम्बिनी प्रदेशले राजधानीमा जारी वाइवाई अन्डर-19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा पहिलो जित निकाल्दा बागमती प्रदेशले लगातार तेस्रो खेलमा सुखद नतिजा निकालेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न खेलमा लुम्बिनीले कर्णालीलाई पराजित गर्दै दोस्रो खेलबाट पहिलो जित निकाल्दा मूलपानीमा सम्पन्न अर्को खेलमा बागमती प्रदेशले मध्य प्रदेशमाथि 152 रनको फराकिलो जित निकालेको हो। कर्णालीले दिएको 101 रनको लक्ष्य लुम्बिनीले 20.5 ओभरमा 4 विकेट गुमाएर 102 रन बनाएर पूरा गरेर जारी प्रतियोगितामा पहिलो जित निकालेको हो। लुम्बिनीको जितमा आकाश त्रिपाठीले अभिजित 52 रनको अर्धशतकीय इनिङ खेले। बलिङतर्फ कर्णालीका अनुज चानाराले 2 तथा सन्दीप शाही र मोहन विकले 1-1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको कर्णालीले 22.2 ओभरमा सबै विकेट गुमाएर मात्र 100 रन बनाएको थियो। कर्णालीका लागि कप्तान विपिन रावलले 36 रन जोडे भने सुभाष एयरले 23 रनको पारी खेले। पहिलो जितसँगै लुम्बिनीले 2 खेलमा 2 अङ्क जोडेको छ। उता कर्णालीले भने लगातार दोस्रो हार बेहोरेको छ। प्रतियोगिता अन्तर्गत मूलपानीमा सम्पन्न खेलमा बागमतीले लगातार तेस्रो जित निकाल्दा मध्य प्रदेशलाई 152 रनले पराजित गरेको हो। बागमतीले 47.3 ओभरमा सबै विकेट गुमाएर दिएको 218 रनको लक्ष्य पछ्याएको मध्य प्रदेश 25.5 ओभरमा समेटिएको थियो। मधेसले 65 रन मात्र बनाउन सक्यो। मधेसको इनिङलाई सस्तैमा समेट्ने क्रममा बागमतीका लागि अहमद राजा एक्लैले 5 तथा अभिषेक कोइरालाले 3 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको बागमतीले 217 रन बनाएको थियो। बागमतीका लागि उत्तम मगर र योगेश भाटले अर्धशतकीय इनिङ खेले। अपराजित बागमती 6 अङ्कका साथ अङ्क तालिकाको शीर्ष स्थानमा कायमै रहेको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि र प्रदेशसभा अन्तर्गत प्रत्यक्ष तर्फको मतगणना अन्तिम चरणमा कांग्रेसले बढायो एमालेसँग अग्रता। एकीकृत समाजवादी राष्ट्रिय पार्टी बन्ने सम्भावना बढ्यो। रूपन्देही 3 मा राप्रपाका नेता दीपक बोहरा निर्वाचित। हारे गृहमन्त्री बालकृष्ण खाँड 5औं पटक सांसद बन्ने प्रयास असफल। निर्वाचनको परिणामले देशमा अस्थिरता निम्ताउने अवस्था आएको एमाले अध्यक्ष ओलीको टिप्पणी। सरकार बनाए पनि टिकाउने गाह्रो हुने प्रतिक्रिया। प्रधानमन्त्री देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष बीच भेटवार्ता। हालसम्मको निर्वाचन परिणाम र विकसित राजनीतिक घटनाक्रमबारे छलफल। प्रतिनिधि सभाको प्रत्यक्ष तर्फको निर्वाचनमा न्यून संख्यामा महिला उम्मेद्वार निर्वाचित। प्रतिनिधित्व खुम्च्याउनुमा पार्टी नै जिम्मेवार रहेको महिला नेत्रीहरूको आरोप। युक्रेन युद्धमा ज्यान गुमाएका रुसी सैनिकका आमाहरूसँग राष्ट्रपति पुटिनको भेटवार्ता। राम्रो तालिम बिना युद्धमा होमेको पीडित परिवारको गुनासो। र कतारमा जारी विश्वकप फुटबलमा अस्ट्रेलियाको पहिलो जित। ट्युनिसियालाई पराजित गरेसँगै अस्ट्रेलियाको नकआउट चरणको सम्भावना कायम।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।